कांग्रेस एमाले माओवादी का नेताहरूलाई आग्रह गर्न चाहन्छु, सुध्रनुहोस्, तपाईहरूले हिँडेको बाटो सच्याउनुहोस्। यिनै पार्टीलाई भोट दिएर यिनै पार्टीलाई बोकेर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो कुरा हो। जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। जनता उठेर आएको दिन, जनता जागेर आएको दिन, तपाईँसँग गोली चलाउने, लाठी चार्ज गर्ने कुनै नैतिक बल र तागत पनि हुँदैन। छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। एक थोपा पनि रगत नबगाइकन यो सिंहदरबारलाई घेरेर हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ हामी। यही काङ्ग्रेस कम्युनिस्टहरू, यही पार्टीहरू, यही नेताहरूको नेतृत्वमा तपाईँको जीवनकालमा यो देशमा परिवर्तन सम्भव छ म सोध्न चाहन्छु। यिनै पार्टी, यिनै नेतालाई एक वर्ष, दुई वर्ष, पाँच वर्ष होइन, दस वर्ष दिए पनि यो देश बन्नेवाला छैन, मात्र होइन देश बर्बाद हुनेवाला छ। यिनै राजनीतिक दल र यिनका नेताहरूबाट देशमा परिवर्तन सम्भव छ। हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउँला? हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण हुन सक्ला? सबै ठुल्ठुला भ्रष्टाचारहरूमा यी सबै राजनीतिक पार्टीहरू संलग्न छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन चाहिँ पार्टी अछुतो रहेछ त? पार्टी त अलग अलग भन्थे, अस्ति चुनाव अलग अलग लडे, मारामार गर्थे, खाने बेलामा त एकै ठाउँ रहेछ। दिल्लीको बारुबुदे सम्झौताको जो भारिया बनेर आउनुभयो र त्यो बारुबुदे सम्झौताको बाटो बाटो देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईँहरूलाई पनि लागेको छ। तपाईँले जबसम्म काङ्ग्रेस कम्युनिस्टले घाँटीमा बाँधिएको दाम्लो चुडाएर देशको पक्षमा उभिनुहुन्न, सडकमा आउनुहुन्न, राप्रपा जस्तो पार्टीलाई सहयोग गर्न अप्ठ्यारो मान्नुहुन्छ र तपाईँ सहयोग गर्न आउनुहुन्न, तबसम्म देशले गति लिँदैन, तपाईँको आफ्नो जीवनमा यो देश बनेको देख्न पाउनुहुन्न। यो कुरा आज राजेन्द्रले भन्छ तपाईँहरूलाई। देशको अर्थतन्त्र दिनदिनै ओह्रालो लागिराखेको छ। रोजगारीको अवस्था समग्रमा भन्ने हो भने देश बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ र अरबियनको नोकर उत्पादन उत्पादन गर्ने कारखानामा परिणत भएको छ। शान्ति सुरक्षा र भ्रष्टाचारको बारेमा मैले भनिराख्नै पर्दैन। सामाजिक सद्भाव यो कालखण्डकै सबभन्दा ठुलो बिथोलिएको अवस्था छ। धार्मिक द्वन्द्वको मुखमा छ देश र सम्पूर्ण सत्ता, सत्ता रक्षाको लागि जे पनि गर्न तयार रहेको अवस्था छ। विदेशीहरूको चाहना र इच्छा विपरीत अथवा उनीहरूको साथ र सहयोग बिना नेपालमा चुनाव पनि जित्न सकिँदैन। जितियो र भने सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगियो भने पनि टिक्न सकिँदैन। त्यसैले विदेशीहरूको साथ सहयोग चाहिन्छ, विदेशीहरूको सहयोग चाहिन्छ, विदेशीहरूको कुरा मान्नै पर्छ भनेर सत्ताको लागि विदेशीहरूको जे कुरा पनि मान्ने एउटा प्रचलनको रूपमा स्थापित भएको छ भनेको समग्रमा देश हामीले हेर्दाखेरि सामान्य जस्तो देखिए पनि एउटा असामान्य स्थितिबाट गुज्रिराखेको छ। ठुलाउँ परिवर्तनका संवाहक हुँ, यो परिवर्तन हामीले ल्याएको हुँ भन्ने राजनैतिक दलहरू हेर्दाखेरि अलग अलग पार्टी जस्तो देखिए पनि, नेतृत्व साइनबोर्ड अलग अलग भए पनि, अहिले देशको यो स्थिति निर्माण गर्नमा उनीहरू सबै सँगै साझेदार छन्। ठुल्ठुला भ्रष्टाचार काण्डमा पनि सँगै छन्, विदेशीहरूको मालिकियाईलाई स्वीकार गर्ने सन्दर्भमा पनि सँगै छन्। र फेरि पनि भन्छु, समग्रमा यो देशलाई यो अवस्थामा पुर्याउनको लागि अहिलेका ठुलाउँ भन्ने सबै राजनैतिक दलहरू समान रूपमा जिम्मेवार छन्। यस्तो बेला देश र जनताको पक्षमा
धर्म को पक्ष में, यो राष्ट्रीय एकता र अखंडता को पक्ष में निरंतर रूप में उभिदै आएको राष्ट्रीय प्रजातंत्र पार्टी ले अब जनता को माझ में जान र जनता को भावना को नेतृत्व गर्न ढिला गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेर हामीले यो कार्यक्रम सुरु गरेका छौं। यो कार्यक्रम सुरुवात मात्र हो, यो प्रारम्भ मात्र हो। अब हामी निरन्तर रूपमा देशभर जनता जगाउने काममा हिँड्छौं। तपाईहरू हेर्नुहोस् त, हेर्दा हेर्दै हाम्रो सद्भाव, हाम्रो एकता कुन ढङ्गले खण्डित भइराखेको छ। केही वर्ष अघिसम्म हामी को कुन जातको कुन धर्म मान्ने मान्छे एक अर्कालाई फर्केर हेर्दैनथ्यौँ, तर आज बोल्नुभन्दा अगाडि छेउमा कुन रङको मान्छे छ, नाक चुच्चो छ कि थ्याप्चो छ, कुन उत्तरको हो कि दक्षिणको, मधेसको हो कि पहाडको, हिमालको हो कि पूर्वको हो कि पश्चिमको, हेरेर बोल्नुपर्ने अवस्था भएको छ। हामी नेपाली हुन भन्दा पनि हामी लिम्बू हुन, क्षेत्री हुन, तामाङ हुन, अथवा हामी सानो सानो खण्डमा टुक्रिनमा रमाउन थाल्यौँ, हामी धर्मको नाममा, जातको नाममा, क्षेत्रको आधारमा हामी विभाजित हुन थाल्यौँ। हुँदा हुँदा आज हामी यो राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई शत्रु घोषणा गरेर हिँड्नमा गौरव गर्न थाल्यौँ। यसको अर्थ के हुन्छ? एकीकरणकर्तालाई अपमान गर्न तयार हुनु भनेको यो देशको बहुसंख्यक जनताले आमा मानेको बहुसंख्यक जनताको आस्थाको गाईलाई काटेर खाएर देखाइदिने र यो देशभर अभियान चलाउँछु भन्ने यस्ता कुराहरू के उद्देश्यका साथ आइराखेका छन्? यसको पछाडि कुन शक्तिले काम गरिराखेको छ र के शक्तिले काम गरिराखेको छ? अब हामीले ठिक ढङ्गले बुझेनौँ र राप्रपा जस्तो पार्टीले ठिक ढङ्गले नेतृत्व गर्न सकेन भने कुनै पनि बेला देशमा यो सामाजिक सद्भाव समाप्त भएर जातीय र धार्मिक द्वन्द्व हुन सक्ने र हामी आफै मारामार गर्ने र हामीलाई मिलाउने नाममा अरूहरू आउने दिन आउन सक्छ। त्यसकारण त्यसलाई रोक्नुपर्छ भनेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। नेपाल एकीकरणको बेला बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्व थियो नेपाल एकीकरणमा। नेपाल निर्माणको नेतृत्व बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट भए पनि यो नेपाल निर्माणमा यो देशका सबै जातिका सबै भाषाका मानिसहरूको योगदान छ। नेपाल एकीकरणमा मगरहरूको रगत बगेको छ। नेपाल एकीकरणमा गुरुङहरूको उल्लेख्य योगदान छ। संसारमा कहीँ नहारेको अङ्ग्रेजहरूलाई सिन्धुलीगढीमा ढुङ्गाले हानेर फर्काउने अथवा अङ्ग्रेजहरूलाई सिन्धुलीगढीमै रोक्ने लडाइँको नेतृत्व गुरुङको छोराले गरेको थियो। नेपाल एकीकरण अभियानमा पूर्वका लिम्बूहरूले आफ्नो राज्य सल्लाहबाट, सम्झौताबाट नेपालमा समावेश गरेर नेपाल एकीकरणलाई सहयोग गरेका थिए। यहाँका मुसलमानहरूले बारुद बनाउनेदेखि लिए हतियार ल्याउनेसम्म, बनाउनेसम्म काममा सहयोग गरेर नेपाल एकीकरणमा योगदान गरेका छन्। यो त्यसै बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट मेरो देश
चार वर्ण 36 जातको फुलबारी हो भन्ने हुकुम भएको होइन। हामी सबैको, हामी सबैका पुर्खाको रगत पसिना र बलिदानबाट, योगदानबाट बनेको नेपाललाई आज चारैतर्फबाट कमजोर बनाउने र यसलाई विखण्डन गर्ने प्रयास र प्रयत्नहरू भइराखेका छन्। यसमा हामी कुनै पनि धर्मका मानिसहरू, कुनै जातका मानिसहरू पनि बहकिएर आफै आफ्नो देश भत्काउने काममा सहयोगी हुनु हुँदैन। कति मानिसहरूलाई भन्छ तिम्रो पुर्खालाई पृथ्वीनारायण शाहको खुनी आक्रमणका कारण राज्य छोड्न बाध्य गरिएको थियो, तिम्रो राज्य जबरजस्त मिलाइएको थियो भन्नु। आज कल्पना गरौँ त, म मेरै क्षेत्रको कुरा गर्छु, यदि लिम्बुवान भन्ने क्षेत्र नेपाल एकीकरणमा समावेश नभएको भए आज त्यहाँ लिम्बुवान भन्ने छुट्टै देश भइराख्थ्यो त, कि भारतको कुनै एउटा प्रान्त हुन्थ्यो अथवा कुनै प्रान्तको एउटा अङ्ग हुन्थ्यो। त्यसकारण यस प्रकारका भ्रमपूर्ण कुराहरूको शिकार हुनु हुँदैन र यसमा हामी पर्नु हुँदैन। कहिले के भन्छन्, हामी जनजातिहरूको त पिता पुर्खादेखि नै हाम्रो कुल पूजामा गाई गोरु चढाउने व्यवस्था थियो भन्छ। त्यही समुदायभित्र म जस्ता मानिसहरू पनि छौँ जसको घरमा पूजाआजा गर्दाखेरि, कुलको पूजा गर्दाखेरि बलि पूजा निषेधित छ, गाई गोरु त के किरा फटेङ्ग्रा पनि मार्नु हुँदैन भनिएको छ। तर हाम्रो पुर्खाले कुल पूजामा गाई चढाउने गरेको थियो अरे, हामी त चढाउँछौँ, अथवा तिम्रो पुर्खाले त चढाउने गरेको थियो, तिमीले चढाउनु पर्छ भनेर उक्सिने उक्साउने जुन कामहरू भइराखेको छ, त्यो कुनै पनि हालतले राम्राको लागि, हाम्रो भलोको लागि आएको होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। हामी राप्रपाले निरन्तरतासहितको परिवर्तन जो भनेका छौँ, हामीले आफूलाई आफ्नो धर्म संस्कृतिको रक्षाको पक्षमा जो उभ्याएका छौँ त्यो प्रष्ट छ। हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा केही गलत प्रथाहरू थिए भने तिनीहरू अब सुधार गरेर जानुपर्छ, राम्रो कुराहरूको संरक्षण गर्नुपर्छ र त्यसलाई निरन्तरता दिएर जानुपर्छ, नराम्रा कुराहरू थिए भने त्यसलाई सुधार गरेर छोडेर जान अगाडि जानुपर्दछ। हिजो काठमारकै व्यवस्था थियो भने पनि आज गर्नु हुँदैन। भगवान्मा विश्वास गर्ने, भगवान्को सृष्टिमा विश्वास गर्ने, भगवान्को सृष्टिमा विश्वास गर्ने हो भने त भगवान्को नजरमा हामी दुई खुट्टा टेक्ने बोल्न जान्ने मान्छे र चार खुट्टा टेक्ने बोल्न नजान्ने पशु एउटै हो कि होइन? एउटा परिवारको बोल्न नजान्ने छोराछोरी र एउटा बोल्न जान्ने छोराछोरी जस्तो, सन्तान जस्तो कुरा हो। भगवान्लाई खुसी पार्न भगवान्कै नबोल्ने सन्तानलाई उसको खुट्टामा बलि चढाउँदाखेरि भगवान् खुसी हुन्छ नि त? त्यसकारण यदि हाम्रोमा त्यस्तो प्रथा थियो भने पनि अब गर्नु हुँदैन। त्यसमाथि पनि अर्कालाई देखाएर यी गरे के गर्छस् भनेर त गर्नै हुँदैन। आज पशु अधिकारका कुरा छन्, आज दुनियाँमा जहाँ पशुको हत्या गर्ने व्यवस्था छ त्यहाँ पनि दुःख दिएर गर्न पाइँदैन भन्ने छ। अहिले हाम्रो देशमै पनि गाई गोरुको संरक्षणको कुरा मात्र होइन, गिद्ध संरक्षण केन्द्रहरू स्थापना भइसकेका छन्, गिद्धसम्म मार्न नपाइने व्यवस्था भइसकेको छ भने गाई गोरु मार्छु खान्छु के गर्छस् भन्नु त्यो कसैको लागि पनि हित गर्छ होइन, त्यो गलत काम हो, त्यो दण्डनीय काम हो र त्यसको हामी प्रतिवाद गर्छौँ र त्यसको विरोध गर्छौँ।
र त्यो कुरा रोक्नु पर्छ र म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु खास गरी सरकारले आफैले निर्माण गरेको कानुनको पालना गराउनु पर्यो नत्र भए यसले द्वन्द ल्याउँछ यसलाई कसैले रोक्न सक्दैन यो द्वन्दको बीजको रूपमा यो कामहरू गरिराखिएको छ पिता पुर्खाको चलन थियो भन्दैमा कसैकोमा नरबलिको पनि व्यवस्था थियो तपाईहरुले सुन्नु भएको छ मान्छेको बलि चढाउने प्रथा पनि थियो कहीं कहीं भनेर भनिन्छ कसैको पिता पुर्खामा कसैको परम्परामा मान्छेको बलि चढाउने प्रथा थियो भनेर अहिले मान्छेको बलि चढाउन पाइन्छ अहिले पनि अघोर परम्परा मान्छे मसानमा गएर मान्छेको मासु खान्छ भन्ने कुरा हामीले कहीं कहीं सुनेका छौं म देखाएर खान्छु मेरो परम्परा हो मान्छे चढाउँछु भन्न पाइन्छ परम्पराको नाममा जे पनि गर्न पाइदैन त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकारको सामाजिक सद्भाव बिथोल्ने धार्मिक द्वन्द ल्याउने र हाम्रो एकतामा खलबल पार्ने कुनै पनि प्रयासको विरुद्धमा छ त्यति मात्र होइन आज देशमा जुन प्रकारको धर्मनिरपेक्षताको आडमा धर्मान्तरण बढिराखेको छ त्यसतर्फ पनि आम देशवासीको म ध्यान आकर्षण गर्न चाहन्छु धर्मनिरपेक्षता अकारण आएको थिएन यही धार्मिक द्वन्द ल्याउनको लागि हाम्रो बीचको एकता समाप्त गर्नको लागि हामीलाई विभाजित गर्नको लागि ल्याइएको थियो जुन कुरा हामीले बारम्बार भन्दै आएका थियौँ र त्यो आज प्रमाणित हुँदै गएको छ त्यसैले हामी सबै अब जाग्ने बेला भएको छ मैले भन्छु आज देशमा जुन परिस्थिति छ देशको अर्थतन्त्र जुन अवस्थाबाट गुज्रिराखेको छ त्यसको एकमात्र जिम्मेवार भनेको अहिलेको सत्तामा बस्ने प्रमुख राजनीतिक दलहरू हुन् तपाईँ कल्पना गर्नुहोस् कि अब यिनै राजनीतिक दल र यिनका नेताहरूबाट देशमा परिवर्तन सम्भव छ हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउँला हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण हुन सक्ला दिनमा 2400 युवाहरू वैदेशिक रोजगारीमा गइराखेका छन् त्यसरी गएका युवाहरूको संख्या यो वर्ष त वैदेशिक रोजगारमा जाने मात्र युवाहरूको संख्या 8 लाख नागेको छ अहिले 50 लाख भन्दा बेसी वैदेशिक रोजगारीमा युवाहरू छन् जसमा भारतको विभिन्न प्रान्तहरूमा काम गरिराखेका युवाहरूको बारेमा कुनै हिसाब छैन त्यतिकै संख्यामा भारतमा छन् युवाहरू र तत्काल देशमा कुनै रोजगारीको वातावरण सिर्जना हुने अवस्था देखिँदैन भ्रष्टाचार त कुन ढङ्गले बढिराखेको छ तपाईँहरूले देख्नुभएको छ हामीले बारम्बार भन्यौँ नेपालको सबै ठुल्ठुला भ्रष्टाचारहरूमा यी सबै राजनीतिक पार्टीहरू संलग्न छन् अहिले केही भ्रष्टाचारको प्रारम्भिक छानबिन मात्रै भएको थियो देखियो त नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन चाहिँ पार्टी अछुतो रहेछ त पार्टी त अलग अलग भन्थे अस्ति चुनाव अलग अलग लडे मारामार गर्थे खाने बेलामा त एकै ठाउँ रहेछ कुनै ठेक्कामा कमिसन खाने कुनै योजनामा कमिसन खाने अलग कुरा हो तर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर एउटा एउटा मान्छेसँग पैसा उठाइ खाने काममा पनि ती ठुला पार्टीका सबै मानिसहरू संलग्न रहेछ र ठुल्ठुला मान्छेहरू संलग्न रहेछन् त अहिले देखियो कि देखिएन भन्नुहोस् त अहिले पनि पुलिसले इमान्दारिता साथ छानबिन गरेको भए पुलिसलाई पूर्ण रूपले अनुसन्धान टुङ्ग्याउन दिएको भए त्योभन्दा पनि ठुल्ठुला मान्छेहरू पर्नेवाला थिए दोस्रो चरणको अनुसन्धान प्रारम्भ हुन नपाउँदैखेरि प्रहरी अधिकृतहरूलाई सरुवा गरियो र अहिले त्यसलाई जहाँको तहीँ सामसुम गर्ने तहीँ चुप रहने मै चुप रहने सत्ता टिकाइराख्ने र देश लुटिराख्ने सहमति भएको छ ललिता निवासको बारेमा तपाईँहरूले अघि पनि सुन्नुभयो निरन्तर रूपमा सुनिराख्नु भएको छ
सुन कांड को बारे में तपाईहरुले सुन्नु भएको छ, यी त उदाहरण मात्र हुन्। एनसेल कांड पहिले सुन्नु भएको थियो, अहिले फेरि एनसेल जस्तो कम्पनीले राजस्व छलीको अर्को ठूलो कांड रचिराखेको छ। यो पाँच वर्षमा खरबौँ राजस्व छली गरेको छ र त्यसको संरक्षणमा सरकारका मान्छेहरू संलग्न भएका छन् र ठूला दलका सबै नेताहरू संलग्न भएका छन्। केही दिनभित्रै यसको पटाक्षेप हुनेछ। देश लुट्ने क्रम नयाँ नयाँ ढङ्गमा नयाँ नयाँ तरिकामा मिलिमिलिकन भइराखेको छ। एमसिसी सम्झौताबाट जति पैसा आउँछ त्यसको चार गुना पाँच गुना र कैयौँ गुना बेसी एनसेलमा मात्रै भ्रष्टाचार भएको छ र निरन्तर रूपमा भइराखेको छ र फेरि पनि थप भ्रष्टाचार गर्ने योजनाहरू बुनिँदैछ। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, अब ढिलो गर्ने समय छैन, हामीलाई पर्खने समय छैन र म खास गरी सबभन्दा पहिले अहिलेका काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूमा रत्तीभर मात्रै पनि देशप्रति माया छ, जनताप्रति माया छ र सुध्रन चाहनुहुन्छ भने अहिले पनि समय बिति गएको छैन। सुध्रनुहोस्, सल्लैबाट कुनै विद्रोहबाट होइन, यो काठमाडौँ नघेरिकन रक्तपात नगरिकन सल्लाहबाट तपाईँहरूले हिँडेको बाटो सच्याउनुहोस्। तपाईँहरूले 62-63 को राजनीतिक परिवर्तनपछि खास गरी दिल्लीको बाह्रबुँदे सम्झौताको जो भारिया बनेर आउनुभयो र त्यो बाह्रबुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईँहरूलाई पनि लागेको छ, त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन होइन, देशलाई दुर्घटनामा लानेवाला नै छ। त्यस कारणले देशलाई दुर्घटनाबाट जोगाउनको लागि नयाँ सम्झौता गरौँ, तपाईँहरूकै नेतृत्वमा होस्। अब राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब नेपाल जस्तो सानो देशको लागि यति धेरै सङ्ख्याको जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले निरन्तर रूपमा भनिराखेका छौँ। तपाईँको संघीयता कार्यान्वयन भएपछि मात्रै कति खरब राष्ट्रिय ऋण बढ्यो, अहिले 24 खरब पुगिसक्यो। ऋण काढेर जनतालाई कर थोपरेर यति धेरै जनप्रतिनिधि पाल्नुभन्दा जनप्रतिनिधिको संख्या कटौती गरौँ। यो संघीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन, हामी सिंहदरबारमा रहेको अधिकार गाउँमा जानुपर्छ, जनताको घर दैलोमा पुग्नुपर्छ भन्नेमा तपाईँभन्दा बेसी प्रतिबद्ध छौँ हामी, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर यो प्रदेश तह खारेज गरौँ, सल्लैले खारेज गरौँ, यति धेरै जनप्रतिनिधि चाहिँदैन, जनप्रतिनिधि खारेज गर संख्या घटाउँ। यति सानो देशमा 36,000 भन्दा बेसी मनोनित यो जिल्ला समन्वय समिति, पूर्व राष्ट्रपति उपराष्ट्रपति सबै जोड्ने हो भने झन्डै 40,000 पुग्छ। 40,000 जनप्रतिनिधिमा फेरि पनि भन्छु, वडा सदस्यदेखि पूर्व उपराष्ट्रपतिसम्मलाई तलब सुविधा खुवाएर देशले पालिराख्न सक्दैन। यसैको कारणले देशले आर्थिक रूपमा घुँडा टेक्नुपर्ने अवस्था आउँछ, त्यस कारणले यो प्रथा खारेज गरौँ। सबै धर्मलाई समान सम्मान हुने गरी नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरौँ र नयाँ बाटोबाट देशलाई अगाडि लैजाउँ। होइन तपाईँहरूले जिद्दी गरिराख्नुहुन्छ भने समयको भेललाई तपाईँहरूले रोक्न सक्नुहुन्न। जनता जसरी तपाईँहरूले काठमाडौँ घेरेर
जनतालाई गणतन्त्र धर्मनिरपेक्षता संघीयताको भारी बोकाउनु भयो, देशलाई तपाईँहरूले आफ्नो सिन्डिकेटको शिकार बनाउनु भयो, तपाईँहरूले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यस बेला जनता उठेर आएको दिन, जनता जागेर आएको दिन, तपाईँसँग गोली चलाउने लाठी चार्ज गर्ने कुनै नैतिक बल र तागत पनि हुँदैन। छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। त्यसकारण त्यो परिस्थिति आउन नदिनको लागि म फेरि पनि भन्छु, पहिले तपाईँहरू नै सच्याउन तयारी हुनुहोस्। देशमा एउटा राष्ट्रिय सहमति, एउटा मेलमिलाप गर्न तयार हुनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। होइन जनताको यो बाढीको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। अब हामी यो अवस्था जनताको त्यसै हेरेर बस्दैनौँ। आज हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, धेरै ठुलो कुरा गर्नु पर्दैन। तपाईँले यो देशको विद्युतलाई मात्रै ठिक ढङ्गले उपयोग गर्नुभयो भने, तपाईँले भ्रष्टाचार मात्रै रोक्नुभयो भने, अहिलेको प्रणालीमा सुधार मात्रै गर्नुभयो र अघि भने जस्तै यो देशको सबै शक्तिलाई सँगै लिएर जाने अठोट गर्नुभयो, तपाईँले कुनै पूर्वाग्रह राख्नु भएन भने मात्रै पनि यो देशलाई 5 वर्षमा नयाँ दिशा दिन सकिन्छ। 10 वर्षभित्रमा हाम्रो देशभित्रै हाम्रा युवाहरूलाई गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ। 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले बिए गरेको भोलिपल्ट श्रीमती छोडेर हिँड्नुपर्ने, नागरिकता पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर हिँड्नुपर्ने, रुँदै रुँदै देश छोडेर हिँड्नुपर्ने, पैसा बाकसभरि लिएर आउँछु भनेर हिँडेको युवाले काठको बाकसमा पोको परेर आउनुपर्ने त्यो अवस्थाको अन्त्य गर्न सकिन्छ। त्यसकारण मैले भन्छु, तपाईँहरूमा इमान बाँकी छ काङ्ग्रेस कम्युनिस्टजीहरूमा भने एकचोटि नयाँ सम्झौता गरौँ र देशलाई अगाडि बढाउँ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब सडकमा जान्छ। अब पर्खने समय छैन। म देशका बुद्धिजीवीहरू, पत्रकारहरू, अहिलेको व्यवस्थाको पक्षमा लेख्ने बोल्ने आन्दोलनमा उभिने नागरिक अगुवाहरू सबैलाई अपिल गर्न चाहन्छु, एकचोटि छातीमा हात राखेर आँखा चिम्बो गरेर सम्झनुहोस् त, तपाईँले 62-63 आन्दोलनको बेला देशमा जे व्यवस्थाका लागि, जे परिवर्तनका लागि र देशमा जे परिवर्तनका लागि तपाईँले त्यो आन्दोलनलाई साथ दिनुभएको थियो, तपाईँ गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता संहिताको पक्षमा उभिनु भएको थियो, के देश त्यो बाटोमा गएको छ? विदेशीको जुठो पुरोमा लागेका बाहेक, भन्छु फेरि पनि, विदेशीको जुठो पुरो खाएका र उनीहरूको निर्देशनमा गणतन्त्र धर्मनिरपेक्षता संहिताको पक्षमा उभिएका बाहेक यो देशका बुद्धिजीवी, पत्रकार, नागरिक अगुवाहरूलाई फेरि पनि म अपिल गर्न चाहन्छु, के अहिले देश ठिक बाटोमा गइराखेको छ? यही काङ्ग्रेस कम्युनिस्टहरू, यही पार्टीहरू, यही नेताहरूको नेतृत्वमा तपाईँको जीवनकालमा यो देशमा परिवर्तन सम्भव छ? म सोध्न चाहन्छु। म भन्छु, तपाईँको अन्तरआत्मालाई तपाईँले नढाट्नुहोस्, सम्भव छैन। यिनै पार्टी, यिनै नेतालाई अरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन 10 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। मात्र होइन, देश बर्बाद हुनेवाला छ। सत्ताको लागि जसको पनि पाउ पर्ने, जोसँग जे पनि सम्झौता गर्ने, गलत परम्परा र संस्कृतिका कारण आज देश शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। अहिले हामीले
थाहा नपाउँदो ढङ्गले देशमा शक्ति राष्ट्रहरू प्रतिस्पर्धा गरिराखेका छन्। कुनै पनि बेला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने अवस्था छ। अकारण होइन योजनाबद्ध ढङ्गले देशमा सैन्यको संख्या घटाउने र कसै कसैले सेनाविहीन राज्य बनाउने कल्पनाका कुराहरू गरिराखेका छन्। उनीहरूको लडाईँ हुनेछ, हार हाम्रो हुनेछ, नोक्सान हाम्रो हुनेछ, हामी मारिनेछौँ, नोक्सान हाम्रो मात्रै हुनेछ। त्यसबाट देशलाई जोगाउनको लागि पनि हामीले अहिलेको व्यवस्थामा परिवर्तन गर्न जरुरी छ, अहिलेको नेतृत्वमा परिवर्तन गर्न जरुरी छ। त्यसकारण म भन्छु यो देशका बुद्धिजीवीहरू, पत्रकारहरू, नागरिक समाज भन्नेहरू, त्यसका अगुवाहरू सबैलाई एकचोटि यो भत्केको व्यवस्थालाई परिवर्तन गर्नको लागि देशमा युवाहरूलाई यही रोजगारी सिर्जना गर्ने, जनतालाई 5 वर्षभित्रमा शिक्षा स्वास्थ्य जस्तो विषय अधिकारको रूपमा स्थापित गर्नको लागि तपाईँहरूको साथ र सहयोग चाहियो। म साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। आज निजी क्षेत्र उत्तिकै प्रताडित छ, आज निजी क्षेत्र एक प्रकारले ध्वस्त भएको अवस्थामा छ। यो एक वर्षभित्रमा हजारौँ व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति निर्माण भयो। आज हजारौँ व्यवसायहरू टाट पल्टने अवस्थामा छन्। सरकारको सामान्य निर्णयले मात्रै पनि त्यसमा सुधार र परिवर्तन गर्न सकिन्छ, तर त्यसको तर्फ सरकारको कुनै ध्यान जान सकेको छैन। आज सामान्य सरकारको निर्णय र अठोटले मात्रै देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ, त्यसतर्फ सरकारको कुनै ध्यान छैन। त्यस कारणले म समग्रमा भन्न चाहन्छु, यो सरकार, अहिलेका ठुला राजनैतिक पार्टीहरू कुनै पनि हालतले यो देशमा रोजगारी सिर्जना गर्ने, यसको अर्थतन्त्रलाई मजबुत बनाउने दिशातर्फ उन्मुख छैनन्। उनीहरू कसरी अकुत सम्पत्ति कमाउने, कमाएको सम्पत्ति कसरी जोगाउने र सत्तामै बसेर मर्ने, किन सत्ता बाहिर गइयो भने त गाह्रो पर्छ भन्ने छ, त्यही काममा मात्रै उनीहरू लागिराखेका छन्। सत्तालाई केन्द्रमा राखेर रा, सत्तालाई आफ्नो रक्षा कवच बनाएर र अरू भ्रष्टाचार काण्डहरूलाई, अरूले गरेका भ्रष्टाचार काण्डहरूलाई, तैँले यो भ्रष्टाचार गरेको रहेछ, मलाई टिकाइनस् भने, मलाई सहयोग गरिनस् भने जेल हाल्छु भनेर उनीहरूलाई तर्साएर आफ्नो सत्ता रक्षाको कवच बनाउने यस्ता काममा मात्रै अहिलेको सरकार र अहिलेका ठुला राजनैतिक दलहरू क्रियाशील छन्। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, हिजो तपाईँहरूले कुनै बेला काङ्ग्रेसलाई भोट दिनुभयो होला, तपाईँले एमाले, माओवादीलाई, अन्य पार्टीहरूलाई भोट दिनुभयो होला। यो पछिल्लो चुनावमा नयाँ भन्ने पार्टीलाई यसले पो गर्छ कि भनेर दिनुभयो होला, तर आज यहाँसम्म आइपुग्दाखेरि सबैले तपाईँहरूले देख्नुभयो, थाहा पाउनुभयो, यी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधर पार्टीहरू, जो नेपालको सबभन्दा जेठोदेखि सबभन्दा कान्छो पार्टीहरू सबै एउटै किताका पार्टीहरू हुन्, यिनीहरू एउटै रङका पार्टीहरू हुन्, यिनीहरूबाट फेरि पनि भन्छु, तपाईँहरूलाई सजिलो बुझ्ने गरी भन्छु, पहिलेकै कुरा भन्छु तपाईँहरूलाई, जबसम्म बुझ्नुहुन्न तहिलेसम्म भन्छु कि यिनै पार्टीलाई भोट दिएर, यिनै पार्टीलाई बोकेर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो कुरा हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। त्यसकारण तपाईँ देशमा राजासहितको प्रजातन्त्र चाहनुहुन्छ, हिन्दू राष्ट्र चाहनुहुन्छ, यो सङ्घीयताको खारेजी चाहनुहुन्छ, भ्रष्टाचारको अन्त्य देख्न चाहनुहुन्छ, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, हाम्रा युवाहरूले
यही देशमा गरी खाको देख्न चाहनुहुन्छ र शिक्षा स्वास्थ्य जस्ता विषयलाई अधिकारको रूपमा स्थापित भएको र पढ्न नपाएर स्कुल जान नपाएर अस्पताल देख्न नपाएर कसैले मर्नु नपर्ने परिस्थिति आओस् भन्ने चाहनुहुन्छ भने यी पार्टीहरूलाई पल्टाउनै पर्छ, यिनीहरूलाई फ्याँक्नै पर्छ। त्यसको एक मात्र विकल्प नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो र म गौरवका साथ आँखामा आँखा जुदाएर भन्न चाहन्छु, हामी भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरम मानेर काम गर्छौँ। हामीले 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको, उनका नातेदारहरूको, उनका परिवारका सदस्यहरूको समेत सम्पत्ति छानबिन हुनुपर्छ र अवैधानिक सम्पत्ति जफत हुनुपर्छ भनेर भनेका छन्। त्यति मात्र होइन, कतिले भन्छन् 46 साल पछिका मात्रै किन, अगाडिकाको किन नगर्ने भने, हामीले पञ्चको गरे पनि हुन्छ, राजाको गरे पनि हुन्छ भनेर हामीले भनेका छौँ। गर छानबिन गर, तर छानबिन गर र सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट गर, मेरोबाट गर भनेर मैले भनेको छु। यो नैतिक बल राखेर हामी नेपाली राजनीतिमा छौँ। त्यसकारण नेपालको राजनीतिमा नैतिकता, इमान्दारिता, निष्ठा भन्ने चिजलाई काँधमा बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि सहयोग गर्नुहोस्। काङ्ग्रेसमा हुनुहोला, एमालेमा हुनुहोला, माओवादीमा हुनुहोला, अहिले त्यो के घन्टी पार्टीमा हुनुहोला, जता जता हुनुहोला, तर मैले भने फेरि पनि तिनीहरू एउटै पार्टी हुन्, नझुकिनु, तिनीहरू एउटै पार्टी हुन्। तातो तावाबाट उम्केको माछो भुङ्रोमा परे जस्तो परिएला, यताबाट उता सरेर सर्ने ठाउँ यतै हो। तपाईँले जबसम्म काङ्ग्रेस कम्युनिस्टले घाँटीमा बाँधिएको दाम्लो चुडाएर देशको पक्षमा उभिनुहुन्न, सडकमा आउनुहुन्न, राप्रपा जस्तो पार्टीलाई सहयोग गर्न अप्ठ्यारो मान्नुहुन्छ र तपाईँ सहयोग गर्न आउनुहुन्न, तबसम्म देशले गति लिँदैन, तपाईँको आफ्नो जीवनमा यो देश बनेको देख्न पाउनुहुन्न, यो कुरा आज राजेन्द्र लिङ्गेनले भन्छ तपाईँहरूलाई। त्यसैले म निरन्तर र निरन्तर देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सङ्कल्पका साथ, एउटा अठोटका साथ तपाईँहरूको माझमा आएको छ। तपाईँहरूको यतिको सहयोगले पुग्दैन, यतिले मात्र पुग्दैन, अब देश बिउजाउनु पर्छ। मलाई खुसी लागेको छ, कमसेकम आज काठमाडौँ जागेको छ, काठमाडौँले अलिकति हामीलाई इसारा गरेको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तर फेरि पनि भन्छु, यतिले पुग्दैन, यतिले पुग्दैन। यो अक्रमण्य नेताहरूलाई, यो व्यवस्थालाई विस्थापित गर्नको लागि अलि बेसी बल गर्नुपर्छ। हामीले यो काठमाडौँ ढाक्ने बित्तिकै, काठमाडौँका सडकहरूमा निस्किने बित्तिकै हामीले एक थोपा पनि रगत बगाउनु पर्दैन। फेरि पनि भन्छु, राप्रपालाई कहिलेकाहीँ राप्रपाले हिंसा भड्काउन खोजिराखेको छ भन्छन्, राप्रपाले हिंसालाई प्रोत्साहित गर्न खोजिराखेको छ कि के हो भनेर कहिलेकाहीँ भन्छन्। कहिलेकाहीँ सरकारमै बसेका मान्छेहरू मलाई व्यक्तिगत भेटघाटको बेला भन्छन्, के हो रायनजी, तपाईँहरू त हिंसा भड्काउन लाग्नुभएको छ कि क्या हो भनेर भन्छ। राप्रपा हिंसामा विश्वास गर्दैन, राप्रपा शान्तिपूर्ण दबाबबाट आफ्नो मान्यताहरू स्थापित गर्छ। मैले फेरि पनि भन्छु, एक थोपा पनि रगत नबगाइकन यो सिंहदरबारलाई घेरेर हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ, हामी त्यो बाटोमा छौँ। त्यसको लागि हामी सबैले तयारी गरौँ। तपाईँहरू सबलाई, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले देशभर धर्म रक्षाका लागि आन्दोलन चलाइराख्नु भएको छ, सद्भाव र्यालीहरू गरिराख्नु भएको छ। उहाँ सबै धार्मिक अभियन्ताहरूलाई, धर्मगुरुहरूलाई र सिङ्गो सन्त समाजलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, सन्त समाजमाथि कुनै पनि प्रकारको दमन गर्ने, हस्तक्षेप गर्ने भन्दा पनि सन्त समाजको मागलाई सरकारले सम्बोधन गरोस्,
र देशमा कुनै पनि प्रकारको अनिष्ट आउनबाट रोकोस् भन्ने माग गर्न चाहन्छु। यदि सन्त समाजको मागमा सरकारले अदेखा गर्छ, सन्त समाजलाई कतैबाट कुनै पक्षबाट दमनका प्रयासहरू हुन्छ भने राप्रपा ढाल भएर उभिन्छ भन्ने कुरा पनि म यहीँबाट भन्न चाहन्छु। राप्रपा रक्षा कवच भएर उभिन्छ सन्त समाजको। म सन्त समाजलाई पनि, गुरुजनहरूलाई पनि, पीठाधीशहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राप्रपाले धर्मको राजनीति गरेर गर्यो भनेर कति मानिसहरू भन्छन्, धर्ममा राजनीति गर्यो भनेर भन्छ। हो, हामीले धर्मको राजनीति गरेका छौँ। धर्मरहित राजनीति गर्यो भने आफ्नै देशको जनतालाई शरणार्थी बनाएर बेच्ने बुद्धि आउँछ। धर्मरहित राजनीति गर्यो भने बालुवाटारको जग्गालाई व्यक्तिको जग्गा बनाएर खाने बुद्धि आउँछ। हामी धर्मसहितको राजनीति गरेका छौँ, त्यसैले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु मानेर हिँडेका छौँ। त्यस कारणले हामीले धर्मको राजनीति गरेका छौँ, तर धर्ममा राजनीति हामीले गरेका छैनौँ र भविष्यमा पनि गर्दैनौँ। अहिले हामीले धर्मको कुरा अथवा हिन्दुत्वको कुरा किन बेसी उठाइराखेका छौँ भने राजनीतिले हिन्दुत्वमाथि आक्रमण गर्यो। यदि हिन्दू राष्ट्रलाई राजनैतिक दलहरूले धर्मनिरपेक्षमा परिणत नगरेको भए राजेन्द्र लिङ्गदेनहरूले किन हिन्दू राष्ट्र भनेर हिँड्नु पर्थ्यो, किन हिन्दू धर्मको पक्षमा बोल्नु पर्थ्यो? राजनीतिले हिन्दुत्वमा आक्रमण गरेको हुनाले राप्रपा त्यसको रक्षाको लागि उभिएको हो। जुन बेला देशमा हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ हामी यो विषय नै उठाउँदैनौँ। त्यसकारण म गुरुजनहरूलाई, सन्त समाजलाई, धर्माधिकारी पीठाधीशहरूलाई, जन्मले कर्मले हिन्दू भएका, कर्म काण्डको आधारमा आफ्नो जीविका चलाइराखेकाहरूलाई आग्रह गर्न चाहन्छु, हिन्दू राष्ट्र चाहियो भन्ने, तर राप्रपाको छेउ जाँदा पनि काङ्ग्रेस कम्युनिस्टले मार्छन् कि क्या हो भनेर डराउने, मेरो मन्दिरमा मेरो पूजाआजामा सहयोग गर्दैन कि भनेर डराउने, त्यो पाराले हिन्दू राष्ट्र आउँदैन। अहिले त गाई गोरुको खुट्टा मात्रै तपाईँलाई देखाएको छन्, त्यो तपाईँको मन्दिरमै आउँछन्, त्यो दिन आउँछ। त्यसकारण जबसम्म हिन्दू राष्ट्र आउँदैन, जबसम्म हिन्दू राष्ट्र पुनर्स्थापित हुँदैन, हिन्दुत्वको सुरक्षाको ग्यारेन्टी प्रदान हुँदैन, तबसम्म आश्रम छोडेर निस्कने आँट गर्नुहोस्, राप्रपालाई साथ दिनुहोस्, राप्रपा पनि तपाईँहरूको साथमा छ भन्ने अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। खै हो, पर पर गलियो कि के हो, कि रमिते मात्रै हो, हेर्न मात्रै आएको हो? राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। अलि अगाडि बढौँ, अलि अगाडि बढौँ, अलि अगाडि बढौँ।